नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ र तपाईँहरू नेपाल अनलाइन स्कुलको नाम सायद धेरैचोटि सुन्नुभएको होला। यहाँ कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क पढाइएको छ र तपाईँहरू यो हाम्रो नेपाल अनलाइन स्कुलमा गएर आफूलाई मन लागेको कुनै पनि विषय निशुल्क पढ्न पाउनुहुनेछ र मलाई आशा छ यति भन्दाखेरि तपाईँले आफ्नो सर्च बटनमा गएर नेपाल अनलाइन स्कुल टाइप गरिसक्नु भएको छ र पक्कै पनि छिरिसक्नुभयो। र एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि, तपाईँले हाम्रो अर्गनाइजेसन त भेट्नुभयो, अब तपाईँले सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। र फेरि पनि नमस्कार, म तपाईँहरू सामु आइपुगे कक्षा एकको मेरो गणित विषय लिएर र आज हामी पाठ तिन ज्यामितीय आकारहरू पढ्न गइरहेका छौँ। र पढ्नुभन्दा अगाडि म तपाईँहरूलाई मेरो सानो बाबु नानीहरूलाई आकारहरू भनेको के हो त त्यो पनि ज्यामितीय के हो भनेर तपाईँहरूलाई सिकाउन गइरहेको छु। र सिक्नुभन्दा अगाडि तपाईँहरूले आफ्नो अगाडि बुक अनि कपी कलम लिएर बसिसक्नु भएको होला र बस्नु भएको छैन भने भिडियोलाई एकछिन रोकेर तपाईँहरूले कपी र कलम अगाडि लिएर आउन सक्नुहुनेछ। र तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु, तपाईँहरूले तपाईँहरू जस्तो सानो नानी बाबुहरूले पक्कै पनि तपाईँहरूले भकुन्डो त देख्नुभयो होला। भकुन्डो भनेको बल, बिएलएल बल, बल भनेको भकुन्डो, भकुन्डो त देख्नु होला। भकुन्डो कस्तो आकारको हुन्छ ल भन त, भकुन्डो त खेले होला नि लात्तीले ढ्वाक हान्ने, होइन भने तिमीहरू त अझ क्रिकेट पनि खेल्छ होला। क्रिकेट खेल्दाखेरि त्यो बल हुन्छ नि, बल कस्तो आकारको हुन्छ भन त, गोलो आकारको हुन्छ नि। हो, त्यो गोलो भनेको एउटा ज्यामितीय आकार हो र त्यसलाई हामीले वृत्त पनि भन्छौँ र इङ्ग्लिसमा तिमीहरूले त्यसलाई सर्कल पनि भन्छौ होला। के रे, तपाईँहरूले सर्कल भनेर पनि पढ्न सक्नुहुन्छ होला, जस्तै सिआइआरसिएल सर्कल, सर्कल भनेको गोलो अथवा वृत्त पनि भनिन्छ। र आइसक्रिम नखाएको त कोही पनि छैन होला, तपाईँहरू सायद सबैले आइसक्रिम त खाइसक्नुभयो र आइसक्रिम खाँदाखेरि जुन भागमा तपाईँले समात्नुहुन्छ नि हो त्यसलाई हामीले सोली भन्छौँ, सोली आकार भन्छौँ। र यति पनि नभएर तपाईँहरूले आफ्नो बर्थडे मनाउँदाखेरि टाउकोमा त राख्नुहुन्छ होला एउटा टोपी, तल फुकेको माथि सुक्दै सुक्दै गएको, त्यसलाई पनि हामीले सोली आकार भन्छौँ। र तपाईँहरूले मैले यो देखाएको चित्र पनि देख्नुभएको होला, हेर्नुहोस् त चित्र देख्नुभयो, यसलाई हामीले के भन्छौँ अङ्ग्रेजीमा डाइस भनेर भन्छौँ, डिआइसिई डाइस भनेर भन्छौँ। र यसलाई नेपालीमा के भन्छौँ ल, गेस गर्नु सक्नुहुन्छ? गरेर नबस्नुहोस्, म तपाईँहरूलाई उत्तर भनिदिन्छु र यसलाई हामीले के भन्छौँ, चतुर्भुज पनि भन्छौँ। के भन्छौँ रे, चतुर्भुज, के भन्ने रहेछौँ, चतुर्भुज। र यसलाई इङ्ग्लिसमा के भन्छ, के भन्छ रे, यसलाई इङ्ग्लिसमा रेक्टेङ्गल पनि भन्छ, के आर ई सी टी एन जी एल ई रेक्टेङ्गल। र फेरि यहाँ हेर्नुहोस् त हामीले अर्को चित्र पनि देखेका छौँ जसलाई हामीले के भन्छौँ, हेर्दाखेरि यो के को चित्र थाहा छ, ब्याट्री भन्छौँ नि हो, यसको आकार कस्तो हुन्छ, बेलना आकारको, कस्तो हुन्छ, बेलना आकार, यस्तो आकारले के भन्छौँ हामी, बेलना, बेलना
आकार भन्छौ। र भाइ बहिनीहरू, र मैले केही दिएको उदाहरणहरूले तपाईँहरूलाई ज्यामितिमा के कस्ता आकारहरू छन् भनेर त बुझ्नुभयो होला। अब हामी यहाँ भएका केही प्रश्नहरू छ, र प्रश्नहरू गर्दा गर्दै म तपाईँहरूलाई फेरि पनि बुझाउने छु। र अब हामी बिस्तारै बिस्तारै यहाँ किताबमा भएको कुराहरू पढ्दै जानेछौँ, र किताबले के भनेको छ, यहाँ के लेखेको छ, त्यही अनुसार हामीले काम पनि गर्नुपर्छ। ल, अब हामी प्रश्न पढ्दैछौँ र यहाँ के भनेको छ त्यही अनुसार हामी गर्दैछौँ। ल, ध्यान दिएर सबैले आफ्नो प्रश्न पढौँ त। के लेखेको छ? उस्तै आकृति भएका वस्तुलाई भर्काले जोड्नुहोस्। त्यो भनेको के हो? जस्तै हामीले हाम्रो बुकमा भएको देब्रेपट्टि हेर्ने, र देब्रेपट्टि भएको आकृतिहरू चिन्ने, र दाहिनेपट्टि रहेको आकृतिहरू हेर्ने, अनि जबसम्म हामीले उस्तै उस्तै आकृतिहरू भेट्दैनौँ तबसम्म हामीले खोज्नुपर्छ अनि जोडा मिलाउनु पर्छ उस्तै आकृति। ल हेर त, यहाँ हामीले के देखेका छौँ? ब्याट्री देखेका छौँ, र यतातिर हामीले के देखेका छौँ? एउटा बिस्कुट देखेका छौँ। यसको र यसको आकृति उस्ता उस्तै छ कि नै? हेर त, मैले अघि भने नि बेलनाकार होला। हेर, तिन दुइटालाई हामीले जोडा मिलाउनु पर्छ, किनभने यहाँ के भनेको छ? उस्तै आकृति भएका वस्तुलाई जोडा मिलाउनुहोस् भनेको छ। त हेर त, यहाँ ब्याट्री जस्तो यो यतातिर हेर त कुन छ? बिस्कुट रहेछ, त्यसैले हामीले यसलाई जोडा मिलायौँ। र अब हामी हेरौँ त, यहाँ हेर त यो बर्थडे टोपी देख्यौँ, र अर्कोतिर हेरौँ त दायाँतिर हामीले के देख्यौँ? हेर त, के देख्यौँ? डोको देख्यौँ। र डोको र हाम्रो यो बर्थडेमा लगाउने टोपी उस्ता उस्तै आकृति छ। हेर त, जसलाई हामीले के भन्छौँ रे? सोली भन्छौँ। र यो दुईटाको आकृति एउटै भएको कारणले हामीले यिनीहरूलाई जोडा मिलाउनु पर्छ। यसरी जोडा मिलाउने है। र अब अर्को हेर त, यहाँ एउटा देख्यौँ। हेर त, हामीले यहाँ के देख्यौँ? यो भनेको हामीले लुडो त खेलेको छौँ पक्कै पनि, नखेले पनि देखेको त छौँ होइन? र यतातिर हेर त, अर्कोतिर एउटा बाक्सा देख्यौँ, र यो बाक्सा र यो लुडोको आकार उस्ता उस्तै छ कि नै? हेर त, छन्। त्यही भएर यिनी दुईवटा उस्तै आकृति भयो, त्यसैले हामीले यसलाई के गर्नुपर्छ? जोडा मिलाउनु पर्छ। र फेरि हेर त, अन्तिममा के रहेछ? भगुन्डो रहेछ, फुटबल रहेछ हेर। र अर्को साइडमा बचेको के छ? ब्यालुन छ। र यो ब्यालुन र यो भकुन्डोको आकृति हेर त, दुबईको कस्तो छ? गोलाकार छ नि, त्यसैले यिनीहरूको आकृति मिल्यो। अब हामीले यसलाई जोडा मिलाउनु पर्छ। के गर्नुपर्छ? जोडा मिलाउनु पर्छ। के को? बल र ब्यालुनको। हेर त, हेर त, हामीले गरेको मिल्यो कि नै? आफ्नो कपीमा पनि हेर, आफ्नो बुकमा पनि। सबास, मिलाएको भए त धेरै राम्रो, तिमीहरूले बुझिसकेछौ। ल, धन्यवाद छ है बुझेकोमा। र अब फेरि पनि हामी प्रश्न नम्बर दुईमा लेखेको कुरा पढौँ, अनि के सोधेको छ प्रश्नले त्यस्तै गरेर उसको उत्तर पनि दिनुपर्छ है। ल, पढौँ त। प्रश्न कस्तो छ? उस्तै आकृतिलाई धर्काले जोडा मिलाउनुहोस् भनेको छ।
र हेरौँ त हामीले हाम्रो बुकको देब्रे साइडतिर अथवा बायाँ साइडमा के छ हेर त एउटा गोलाकार रहेछ एउटा त्रिभुज रहेछ यसलाई सर्कल अथवा वृत्त पनि भनिन्छ अथवा गोलाकार भनिन्छ म तिमीहरूलाई देखेर देखाउँछु है त र बाबु नानीहरू यता हेर्नुहोस् त यो गोलो भएकोलाई हामीले के भन्नुपर्छ वृत्त भन्नुपर्छ र यो हामी दुई नम्बरमा देखेको चित्रलाई के भन्छौँ त्रिभुज त्रिभुज किन बनेको भनेपछि यसको तिनवटा के छ कोणहरू छ त्यसैले हामीले यसलाई त्रिभुज भन्छौँ के भन्छौँ रे हो त्रिभुज भन्छौँ र यहाँ देखेको यो चित्रलाई हामीले के भन्छौँ चतुर्भुज भन्छौँ किनभने यसको चारवटा भुजाहरू छ त्यसैले हामीले यसलाई चतुर्भुज भन्यौँ र फेरि अर्को पनि हामीले देख्न सक्छौँ यहाँ हेर त फेरि यसलाई पनि चतुर्भुज भनौँला यो चतुर्भुज होइन यसलाई हामीले के भन्छौँ वर्ग भन्छौँ र वर्गलाई वर्ग किन भन्यौँ भनेपछि यसको सबै साइडहरू अथवा सबै साइडहरू के छ बराबर छ त्यसैले हामीले यसलाई वर्ग भन्यौँ र अब हेर त प्रश्नमा के भनेको छ उस्तै आकृतिलाई धर्काले जोड्नुहोस् भनेको छ त हेर त अब हामीले उस्ता उस्तै आकृतिहरू खोज्नुपर्छ अनि हामीले के गर्नुपर्छ जोडा मिलाउनु पर्छ ल हेर त यहाँ के छ गोलो छ होइन गोलो देखिरहेको कि नै र अर्को साइडमा के छ अर्को साइडमा पनि गोलो देख्यौँ यहाँनिर रहेछ हेर त यहाँनिर अब यिन दुइटाको आकृति कस्तो छ उस्ता उस्तै छ त्यही भएर हामीले जोडा मिलायौँ र हेर त त्रिभुज र अर्को त्रिभुज खोज्नु पर्यो यता रहेछ यो र यो जोडा मिलाउनु पर्यो र यहाँ त सुरुमै चतुर्भुज र चतुर्भुजको के गराएको छ जोडा मिलाइदिइसकेको छ र अब हाम्रो के बच्यो वर्ग बच्यो र अर्को वर्ग यहाँनिर छ त्यसैले हामीले यसलाई जोडा मिलाउँछौँ र मिल्यो त तिमीले गरेको र मैले गरेको मिल्यो त हेर त एकचोटि चेक गर ल हेर है स्याबास मिलेको छौ मिलाएका छौ भन्नाले तिमीहरूले पढेको बुझेको पनि छौ स्याबास भन्नुपर्छ र फेरि अब हामी अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू र प्रश्न गर्नुभन्दा अगाडि मैले तिमीहरूलाई बारम्बार भनिरहेको छु कि प्रश्न अथवा उत्तर लेख्नुभन्दा अगाडि हामीले सधैँ प्रश्न पढ्नुपर्छ र प्रश्नमा के लेखिएको छ हेर त समूहमा सबैभन्दा सानो आकृतिलाई रङ लगाउनुहोस् भनेको छ हेर है यो भनेको के भनेको हामी यहाँ भएको चित्रहरू हेर्छौँ र यिनीहरूमध्ये सबैभन्दा सानो आकृतिलाई हामीले रङ लगाउनु पर्छ ल अब तिमीहरू पनि गर्दै गर म पनि गर्दै गर्छु र तिमीहरूले गरेको उत्तर र मैले गरेको उत्तर कतिको मिलेको छ चेक गरौँ है त ल रङ लगाउन तिमीहरू सुरु गर्दै गर है त हेर त यो चित्रमा सबैभन्दा सानो कुन छ यो छ र फेरि मैले भने है यो चि यो तिनवटामा सबैभन्दा ठुलो आकृति कुन छ ल भन त ठुलो मैले भनेको ठुलो ठुलो यो छ भने सानो चाहिँ यो छ र अब हामीले यसमा रङ लगाउनु पर्यो ल अब हामीले रङ लगाउन सुरु गरौँ है त र बुझ्यौ होला तिमीहरूले पनि रङ लगाउँदै गर म पनि लगाउँदै गर्छु
हस मैले त लगाइसकेँ। अब फेरि भन अर्को प्रश्नमा जाम है, अर्को लाइनमा। फेरि यिनीहरू मध्ये सबभन्दा सानो कुन छ? यहाँनिरको के छ? यो वृत्त छ, अथवा यसलाई हामीले के भन्छौँ? गोलाकार भन्छौँ। अब यसमा हामीले के गर्नुपर्छ? रङ लाउनु पर्छ। मैले त लगाइसकेँ, तिमीहरूले लगायो कि नाइ? र फेरि अब हामी अर्को प्रश्नमा जाँदैछौँ। फेरि यिनीहरू तिनवटामा सबैभन्दा सानो कुन छ? सबभन्दा सानो बिचको त्रिभुज छ, त्यसैले हामीले बिचको त्रिभुजमा रङ लगाउनु पर्छ। हेर मैले त लगाइसकेँ, तिमीहरूले पनि सक्दो छिटो लगाऊ है। र आफूले लगाएको अथवा आफूले गरेको उत्तर मैले गरेको उत्तरसँग हेर है त। र हेर त यो त्रिभुजहरू, यो चतुर्भुजहरूमा सबभन्दा सानो चतुर्भुज कुन छ? अब त्यसमा हामीले के गर्नुपर्छ? रङ लगाउनु पर्छ। हेर त यो सबभन्दा सानो चतुर्भुज रहेछ, त्यसैले अब हामीले यसलाई रङ लगाउँछौँ। स्याबास। ल हेर त अब हामीले अर्को प्रश्न गर्न जाँदैछौँ। र हेर त यो हामीले आधा आधा देखेको छौँ नि, आधा यो भनेको के हो? आधा वृत्त हो। के हो रे? आधा वृत्त। र म तिमीहरूलाई उदाहरण दिन्छु। मानौ तिमीले आफ्नो फुटबललाई बिचबाट काट्यो भने के हुन्छ? बिचबाट, ठिक्क बिचबाट काट्यो भने के हुन्छ? आधा खुट्टा साइडमा हुन्छ, आधा अर्को साइडमा हुन्छ। र हामीले फुल सबै जब फुटबललाई नकाट्दाखेरि जुन आकृति हुन्छ त्यसलाई हामीले के भन्छौँ रे? वृत्त भन्छौँ। र जब हामीले त्यसलाई बिचबाट काट्छौँ र आदि भागलाई के भन्छौँ? आधा वृत्त भन्छौँ। र यिनीहरूमा सबभन्दा सानो आधा वृत्त कुन छ? हेर त सुरुको रहेछ। अब हामीले यसैलाई कलर गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ तिमीहरूले अथवा तपाईँहरूले गरिसक्नु भएको छ। हेर्नुहोस् त नानी बाबुहरू, र आफ्नो उत्तरहरू चेक गर्नुहोस् है। र हेर्नुहोस् त सुरुमा यहाँ लगायौँ, दोस्रोमा यहाँ लगायौँ, तेस्रोमा यसलाई लगायौँ, चौथोमा यसलाई, र अन्तिममा यसलाई लगायौँ। र नानी बाबुहरू अब हामी सबैभन्दा सानो आकृतिलाई रङ त लगाइसक्यौँ, अब हामी फेरि अर्को प्रश्न गर्न जाँदैछौँ। र अब तपाईँहरूले यहाँ प्रश्नमा भनेको अनुसार रङ भर्नु पर्नेछ। र यहाँ सुन्नुहोस्, म क्वेसन पढ्छु, तपाईँहरूले पनि मजाले पढ्नुहोस्। अनि केमा कस्तो रङ लगाउन भनेको छ त्यस्तै रङ हामीले लगाउनु पर्छ। र हेर्नुहोस् त त्रिभुजमा रातो रङ लगाउने भनेको छ, चतुर्भुजमा निलो रङ लगाउने भनेको छ, र वृत्तमा हरियो रङ लगाउने भनेको छ। ल तपाईँहरूलाई थाहा नै होला त्रिभुज भनेको के हो, चतुर्भुज भनेको के हो, वृत्त भनेको के हो। बुझिसक्नुभयो? अब प्रश्नले भनेअनुसार तपाईँहरूले आफ्नो बुकमा रङ लगाउँदै गर्नुहोस्, म पनि लगाउँछु। र तपाईँहरूले लगाइसकेपछि आफ्नो उत्तर कतिको सही छ कि छैन भनेर यहाँ चेक गर्न सक्नुहुनेछ। ल तपाईँहरू पनि लगाउँदै गर्नुहोस्, म पनि लगाउँदै गर्छु। र मलाई आशा छ तपाईँहरूले लगाइसक्नुभयो र म पनि लगाउँदैछु। हेर्नुहोस् त लगाउँदै गर्नुहोस् है, र हामीले सिक्नु पनि पर्छ।
तपाईँहरूले रङ लगाएर सक्नुभयो त, मैले त सकेँ। हेर्नुहोस् त, हामीलाई के भने हा त्रिभुजमा रातो रङ लगाऊ भनेको छ, त्यसैले मैले यहाँनिर रातो रङ लगाएँ। हेर्नुहोस् त, अनि चतुर्भुजमा निलो रङ भनेको छ र मैले चतुर्भुजमा निलो रङ पनि लगाइसकेँ। र वृत्तमा हरियो रङ भनेको छ, त्यही भएर मैले हरियो रङ लगाइसकेँ। र तिमीले भन्न सक्छौ, सर किन यताकोमा नलगाएको? यो त तिमीहरूले मैले होमवर्क दिएको, किनभने यताको आकृति र यताको आकृति उस्ता उस्तै छ र यो तिमीहरूले होमवर्क गर्नुपर्छ र होमवर्क गरेर आफ्नो बुबा मम्मीलाई देखाउनु पर्छ है त। ल हेर्नुहोस् त, अर्कोमा मैले रङ लगाइसकेँ, सायद तपाईँहरूले पनि रङ लगाइसक्नु भएको होला। ल अब हामी हाम्रो उत्तरहरू मिलेको छ कि नै भनेर चेक गर्न पर्छ है त। ल हेर्नुहोस् त, वृत्तमा हरियो रङ तपाईँ लगाउनु भएको छ त, लगाउनु भएको छ, धेरै राम्रो। र हेर्नुहोस् त, यहाँ त्रिभुजमा रातो रङ लगाएको छु मैले, तपाईँले पनि पक्कै रातो रङ लगाउनु भएको होला। र यहाँ हेर्नुहोस् त, चतुर्भुजहरूमा मैले कस्तो रङ लगाएको छु, निलो रङ, र तपाईँहरूले पनि पक्कै निलो रङ लगाइसक्नु भएको होला। र फेरि अर्कोमा जाउँ है हामी। हेर्नु त, यहाँ हामीले वृत्तमा हरियो रङ लगाएको छौँ, मैले त लगाइसकेँ, तिमीहरूले पनि लगाएको होला। र अर्को चतुर्भुजमा हामीले कस्तो रङ लगायौँ, निलो। यसरी हामीले चतुर्भुज, त्रिभुज र वृत्त भनेर सिक्यौँ। र फेरि अब हामी अर्को प्रश्नमा छलफल गर्न गइरहेका छौँ। र नानी बाबुहरू, अब हामीले अर्को प्रश्न गर्न जाँदैछौँ। र प्रश्न गर्नुभन्दा अगाडि हामीले राम्रोसँग प्रश्न पढ्नु पर्छ, त्यसैले अब हामी प्रश्न पढ्दैछौँ। र यहाँ प्रश्नले भनेको छ, तल दिएका आकृतिहरू कहाँ कहाँ देख्नुभयो छलफल गर्नुहोस् भनेको छ। र सुरुमा छ हाम्रो त्रिभुज। त्रिभुज हामीले यस्तो चित्रलाई भन्छौँ र हामीले पक्कै पनि यस्तो चित्र अथवा आकृति हामीले देखिसकेका छौँ होला। र यस्तो आकृति हामीले कहाँ देख्यौँ होला भन त। र भाइ बहिनीहरू, हामीले त्रिभुज कता कता देख्यौँ? एउटा हामीले कहाँ देख्छौँ, कपडा झुन्नाउने ह्याङ्गर हुन्छ नि, त्यो पनि तिनवटा भुजा भनेर बनेको हुन्छ। र अर्को हामीले कता देख्यौँ, तिमीहरूले पिज्जा त खाएको होला, पिज्जा खाँदाखेरि त्यसलाई काटेर ठ्याक्कै त्रिभुज आकारमा बनाएको हुन्छ। र अब हामी अर्को पढ्न गइरहेका छौँ, चतुर्भुज हामीले कता कता देख्यौँ त। र चतुर्भुजको सबैभन्दा राम्रो तिमीले देखेकै उदाहरण तिम्रो अगाडि राखेको मोबाइल पनि हो, तिमीले अगाडि राखेको ल्यापटप पनि हो र तिमीले पढ्ने किताब पनि हो। किताब, ल्यापटप आदिको चतुर्भुज आकार हुन्छ। र अर्को छ वृत्त। र वृत्त त हामीले देखेको पनि छौँ, खेल्छौँ पनि, किनभने खेल्छौँ भनेर फेरि तिमीहरूले सर हामीले वृत्त कसरी खेल्छौँ भनेर सोच्छौ होला। वृत्त आकार जस्तै तिमीले फुटबल खेल्छौ कि नै, सानो भकुन्डो, क्रिकेट बल, तिनीहरू वृत्तका उदाहरणहरू हुन् र तिमीहरूले पनि देखेका छौ। र अब हामी अर्को प्रश्न गर्न गइरहेका छौँ। र अब यहाँ के भनेको छ, प्रश्न हामी एकचोटि पढौँ अनि यसको उत्तर मजाले दिउँ है त। प्रश्न यस्तो छ, हेर सुन है, तिमी पनि पढ। चित्र हेरी ठिक आकृतिमा चिन्ह लगाउनुहोस् भनेको छ। र हामीले हेर त,
यहाँ हेर्दाखेरि के देख्यौ? यो आकृति के को होला भन त? अघि मैले तिमीलाई भनिसकेको छु, हेर त यो के को आकृति हो? हेर त चारवटा भुजा छ कि नै? एउटा, दुईटा, तिनटा, चारवटा। चारवटा भुजा भएकोलाई हामीले के भन्छौ? चतुर्भुज भन्छौ। त्यही भएर हामीले यसमा ठिक चिन्ह लगाउँछौ। र अर्को चित्र हेर त, यो चित्रमा यो पनि के हो? चतुर्भुज हो। फेरि हेर है तल, हेर त यो कस्तो छ? गोल आकारको छ। गोल आकारकोलाई हामीले के भन्छौ? वृत्त भन्छौ। र हेर त यो कस्तो आकारको छ? हेर यसको तिनवटा भुजा छन् कि नै? हो, तिनवटा भुजा भएकोलाई हामीले के भन्छौ? त्रिभुज भन्छौ। त्यही भएर त्रिभुजमा हामीले के गर्यौ? ठिक चिन्ह लगायौ। र फेरि पनि हेर त, फेरि पनि यहाँ यस्तै आकारको भयो कि नै? यस्तै यस्तै आकारको आयो कि नै? आयो। यस्तोलाई हामीले के भन्छौँ? भन त भाइ बहिनीहरू, यस्तो आकारलाई हामीले के भन्छौँ रे? हामीले यस्तो आकारलाई चतुर्भुज भन्छौँ। त्यही भएर चतुर्भुजमा ठिक चिन्ह लगायौँ। र फेरि यता हेर त, माथिको जस्तै छ नि यसको आकार। माथि हामी केमा लगाछौँ? त्रिभुजमा। त्यसैले यो पनि त्रिभुज हो। त्यही भएर हामीले त्रिभुजमा के गर्यौँ? ठिक चिन्ह लगायौँ। र हेर फेरि यो पनि, यहाँ माथि भएको तेस्रो छ, यो ठाडो छ। सर ठाडो भयो भने के गर्ने भनेर तिमीहरू टेन्सन लिनु पर्दैन, किनभने यसको पनि चारवटा भुजा छ। एउटा, दुईटा, तिनटा, चारवटा भुजा छ। त्यही भएर यसको नाम के भयो? चतुर्भुज भयो। र हेर त यो लास्टको चित्र हेर त, यसको आकृति र यसको आकृति कस्तो छ? सेम छ नि, जस्ताको तस्तै छ। यसलाई हामीले वृत्त भन्छौँ भनेपछि यसलाई हामीले के भन्छौँ? यसलाई पनि वृत्त भन्छौँ। त्यही भएर वृत्तमा हामीले के गर्यौँ? सही चिन्ह लगायौँ। र फेरि अब हामी अर्को प्रश्नमा जाँदैछौँ। र जानुभन्दा अगाडि तिमीले वृत्तको आकृति कस्तो हुन्छ, चतुर्भुजको आकृति कस्तो हुन्छ, त्रिभुजको आकृति कस्तो हुन्छ बुझिसकेका छौ। र हेर त यहाँ के भनेको छ प्रश्नले? त्रिभुजमा रङ भर्नुहोस् भनेको छ। र यहाँ भएको चित्रहरू हेरेर त्रिभुज छुट्याउन सक्छौ त तिमीले? सक्छौ नि। अब हामीले त्रिभुजमा रङ लगाउनु पर्छ। र हेर त यो चित्रमा कतिवटा त्रिभुज छन्? तिनवटा भुजा भएको, दुईटा। कुन कुन? माथिकोमा हेर त, हो दुई नम्बरको, यो एउटा त्रिभुज हो। र तलतिरको यो एउटा त्रिभुज हो। अब हामीले यसमा के गर्नुपर्छ? रङ लगाउनु पर्छ। ल लगाऊ त। यसरी लगायो त, ल चेक गर त, हेर है, मैले फेरि यसरी लगाएँ भनेर तिमीहरूले यसरी नै लगाउनु पर्दैन। यो सबै छोपिने गरेर रङ लगाऊ है त। ल तिमीहरूले लगाएको रङ र मैले लगाएको चित्रमा रङ मिलेको छ त? यति मिलेको छ भनेपछि हाम्रो प्रश्नले सोधेको उत्तर पनि मिलेको छ। र अब हामी अर्को प्रश्नमा जाँदैछौँ। र यहाँ भनेको छ वृत्तमा रङ भर्नुहोस्। वृत्त भनेको के हो? गोलाकार। गोलाकार भनेको गोलो भएको। र तिमीहरूलाई त अब तिमीहरूले पनि थाहा पाइसक्यो होला, वृत्त भनेको गोलो हुन्छ। र यहाँ देखेको चित्रहरू हेरेर तिमीहरूले गोलो त पक्कै पनि थाहा पाइहाल्यौ। र मलाई लाग्छ तिमीहरूले मभन्दा पनि अगाडि नै रङ लगाएर बसिसकेका छौ। भाइ बहिनीहरू, तपाईँहरूले गोलो वृत्तमा रङ लगाउनु भयो त, हेर्नुहोस् त, मैले दुईवटा छ यहाँ वृत्त, दुईवटामा रङ लगाइसकेँ। र फेरि हामी अर्को प्रश्नमा जाँदैछौँ। र यहाँ भनेको छ
चतुर्भुजमा रङ लगाऊ भनेको छ अथवा भर्नुहोस् भनेको छ। र हामीलाई थाहा छ यहाँ पनि पक्कै दुईवटा चतुर्भुज छ, ती हुन् एउटा यो र अर्को यो। यसमा हामीले रङ भर्नु पर्छ, फेरि झुकिएर यसमा भर्नु होला नि यो लेखेको, यो पनि हो चतुर्भुज तर यहाँ के लेखेको छ, पेज नम्बर लेखेको छ, यो पान्नाको नम्बर 23 रहेछ है। ल हामीले रङ लगाऊ है, रङ लगाऊ, तिमीहरूले पनि तपाईँहरूले पनि राम्रोसँग रङ लगाउनुहोस् र रङ कसरी लगाउने भनेर आफ्नो बुबा मम्मी दाई दिदीलाई सिकाउन भन्नुहोस्, उहाँले अवश्य पनि सिकाउनुहुनेछ र तपाईँहरूले पनि सिक्नुहुनेछ। र यति पढेर हाम्रो पाठ 3 पनि सकियो र यहाँ थोरै अरू केही नयाँ कुराहरू छ, हामीले अगाडिको पाठहरूमा पढेको कुराहरू पनि छ र हामीले अगाडि कति पढ्यौँ त, अगाडि पढेको कति जानेको छौँ, यो अब हामी गर्न चाहँदैछौँ। ल हेर त यो पाठ 1 आयो, हेर त पाठ 1 हामीले पढेको थियौँ नि अगाडि पछाडि बिचमा तल माथि ठुलो सानो आदि इत्यादि पढेका थियौँ नि। अब हामी यहाँ अगाडि पढेको कुरालाई फेरि गर्न जाँदैछौँ। ल अब गरौँ है त। ल हेर त प्रश्नमा के सोधिएको छ, सबैभन्दा पछाडि रहेको चित्रमा ठिक लगाउनुहोस्। ल हेर त सबैजना कता गइरहेको छ, दायाँतिर हिँडिरहेको छ, भनेपछि सबैभन्दा पछाडि को हुन्छ त, सबैभन्दा पछाडि हाम्रो हातको बायाँतिरको हुन्छ। ल हेर त यो चित्रमा सबैभन्दा पछाडि को छ, त्यसमा ठिक चिन्ह लगाऊ। ल हेर त यो नानी रहेछ यो चित्रमा सबैभन्दा पछाडि, त्यसैले हामीले यो नानीको तल ठिक चिन्ह लगायौँ। र हेर त फेरि अर्को प्रश्न सोधिएको छ, ठुलामा ठिक लगाउनुहोस् भनेर छ, तर इन दुइटामा सबैभन्दा ठुलो कुन छ, हेर त चल्ला ठुलो कि पोथी ठुलो, हेर त चित्रमा हेर्दाखेरि त पोथी ठुलो छ, त्यही भएर हामीले पोथीमा ठिक चिन्ह लगाउनु पर्छ। र हामीले लगाइ पनि सक्यौँ। र फेरि अर्को आयो, हेर त टेबलमाथि रहेकालाई ठिक लगाउनुहोस् भनेको छ, र यो टेबल भयो, टेबलको माथि के छ हेर त बोतल छ, र टेबलको तल के छ कुखुरा छ अथवा भाले छ। ल भन त टेबलको माथि के छ, बोतल हो, त्यही भएर हामीले बोतललाई ठिक चिन्ह लगाउनु पर्छ। फेरि पनि अब हामी अर्को प्रश्नमा जाँदैछौँ, नानी बाबुहरू हो, अब यहाँ छोटोमा ठिक लगाउनुहोस् भनेको छ, यिनी दुईवटा पेन्सिलहरूमा छोटो पेन्सिल कुन छ त्यसमा ठिक लगाऊ अथवा ठिक लगाऊ भनेको छ। र मलाई लाग्छ तपाईँहरूले मभन्दा अगाडि नै ठिक लगाइसक्नु भएको छ, र अब तपाईँको उत्तर सही छ कि छैन भनेर चेक गर्नुहोस्। हेर्नुहोस् त छोटो इन दुइटामा को रहेछ, यो रहेछ, को रहेछ देब्रे साइडतिरको, देब्रे हाततिरको पेन्सिल छोटो रहेछ, त्यसैले हामीले यसमा ठिक चिन्ह लगायौँ। र फेरि अर्को प्रश्न सोधेको छ, होचोमा ठिक लगाउनुहोस्। र हामी हेरौँ त यहाँ के छ, दुईवटा रुखहरूको चित्र दिएको छ, र यिनीहरू दुईवटा रुखहरूमध्ये सानो रुख अथवा होचो रुख कुन छ, हेर त सानो रुख त दाहिनेपट्टिको रहेछ, त्यसैले हामीले यसमा ठिक चिन्ह लगायौँ। र फेरि हेर, फेरि प्रश्नले के सोधेको छ, बायाँ रहेको चित्रमा ठिक लगाउनुहोस् भने, बायाँ भनेको के हो भन त। ल बायाँभन्दा अगाडि अर्को प्रश्न तिमीलाई, दायाँ भनेको के हो ल भन त,
दायाँ भनेको आफूले खाना खाने हात हो, र तिम्रो खाना खाने हाततिर के छ? कुकुर छ। तर हामीले हामीलाई प्रश्नमा के सोधेको छ? बायाँमा टिक लगाऊ अनेहा, र हाम्रो बायाँमा के छ? पोथी छ। त्यसैले हामीले पोथीलाई ठिक चिन्ह लगायौँ। र फेरि अर्को प्रश्न हेरौँ है, यहाँ के सोधिएको छ पढौँ है त। कुकुरबाट नजिक रहेकोलाई ठिक लगाउनुहोस् भनेको छ। ल यहाँ हेर त, यहाँनिर कुकुर छ, यहाँनिर हाँस छ, यहाँनिर भाले छ, र कुकुरभन्दा नजिक को छ ल भन त? हाँस रहेछ। त्यसैले हामीले हाँसलाई ठिक चिन्ह लगायौँ। र हेर अब यो भनेको अब हामीले गर्नु लागेको प्रश्नहरू पाठ दुईको हो, र दुईमा हामीले अघि अस्ति नै हामीले पाठ दुई त पढिसक्यौँ, र त्यहाँ हामीले रेखाको बारेमा पढेका थियौँ, तिमीहरूलाई याद आयो होला। र अब हामी रेखाहरूको बारेमा सोधिएको प्रश्नहरूको उत्तर दिँदैछौँ। ल हेर त, प्रश्न नम्बर एकमा के छ? सिधा रेखामा ठिक लगाउनुहोस्। र यिन दुईमा यो दुईवटा चित्रमा सिधा रेखा कुन हो त भन्नुहोस् त? हो यो चाहिँ बाङ्गो रेखा हो। यो कस्तो छ? बाङ्गो छ। स्याबास। र अब फेरि पनि हामी अर्को प्रश्नमा जाँदैछौँ, वक्र रेखामा ठिक लगाउनुहोस्। वक्र रेखा भनेको के हो? बाङ्गो रेखा हो। र अब हामीले बाङ्गो रेखालाई खोजेर ठिक लगाउनु पर्यो, र मलाई लाग्छ तपाईँहरूले मभन्दा अगाडि नै ठिक चिन्ह लाएर मजाले हेरिरहनु भएको होला। अब हेरौँ तपाईँहरूको उत्तर कतिको सही छ। यिन दुईटामा बाङ्गो चित्र अथवा वक्र रेखा यो हो, र त्रिभुजमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। त्रिभुज त तपाईँलाई थाहा भइसक्यो, अघि भर्खरै हामीले पढेको हो माथि। ल भन्नुहोस् त, त्रिभुज कुन हो? बिचको हो सर। स्याबास। यो हो त्रिभुज। र फेरि अर्को प्रश्नमा के सोधेको छ? वृत्तमा ठिक लगाउनुहोस् भनेको छ। र हामीलाई थाहा छ वृत्त भनेको गोलाकार आकृति हो अथवा वस्तु हो। र अब हामी हेरौँ त, यहाँ मध्येमा सबैभन्दा गोलो कुन छ? हो यो छ। त्यसैले हामीले वृत्तमा ठिक लगायौँ। र हेर त, यहाँ के सोधेको छ? चतुर्भुजमा ठिक लगाउनुहोस् भनेको छ। र हामीलाई थाहा छ चतुर्भुज भनेको चारवटा भुजाले बनेको हुन्छ, र यसको आकृति कस्तो हुन्छ भनेको थिएँ मैले, हाम्रो मोबाइल जस्तो, हाम्रो हामीले पढ्ने किताब जस्तो हुन्छ भनेको थिएँ। र अब हामीले चतुर्भुजमा ठिक लगाउँदैछौँ, र चतुर्भुज यतिमा को हो? हो यो हो। र यति भन्दै यति पढ्दै हाम्रो पाठ तिन सकिएको छ। भाइ बहिनीहरू, यदि तपाईँहरूलाई केही नजानेको जस्तो लाग्छ भनेपछि आफ्नो दाई दिदी, आफ्नो बुबा मम्मीलाई सोध्नुहोस्। यति सोध्नुहोस् कि बुबा मम्मी पनि खुसी हुनु, खुसी बनाउने गरी, आहा मेरो छोराछोरीले कति पढ्छ आहा भनेर खुसी हुनु, खुसी पार्नुपर्छ, र प्रश्नहरू सोध्नुपर्छ। र यदि तपाईँहरूको दादा दिदी, अङ्कल आन्टी कोही ठुलो क्लासमा पढ्नुहुन्छ भने उहाँहरूलाई तपाईँहरूले नेपाल अनलाइन स्कुलमा अथवा नेपाल अनलाइन स्कुल सर्च गरेर पढ्न भन्नुहोला। र यदि तपाईँहरूलाई केही जिज्ञासाहरू छ भनेपछि यो नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ। र नम्बर छ 98495985। र यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। नमस्ते। राम्रोसँग पढ्नुहोस्, राम्रोसँग बस्नुहोस्। पढाइ नै सबभन्दा ठुलो सम्पत्ति हो, यो बुझ्नुहोला।
बाय बाय।